नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु, आज म तपाईलाई गौतम बुद्धको एउटा ज्ञानवर्धक कथा सुनाउन गइरहेको छु। जुन हजुरहरु अन्तिमसम्म सुन्नुहुन्छ भने जतिसुकै खराब परिस्थितिबाट पनि बाहिर निस्कन सक्नुहुनेछ। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् अब ढिलो नगरी भिडियोले सुरु गरौँ। एकपटक एकजना धेरै दुखी व्यक्तिले गौतम बुद्धलाई भने, म आफ्नो जीवनबाट धेरै दुखी छु, म मेरो श्रीमती छोराछोरी र मेरो परिवारलाई खुसी राख्न सक्दिनँ, म आफ्नो लागि केही गर्न सक्दिनँ, कहिलेकाहीँ जीवन समाप्त गर्ने सोच पनि गर्छु। तपाईँ धेरै साधना गर्नुहुन्छ, धेरै तपस्या गर्नुहुन्छ, के तपाईँ मलाई मेरो खराब समयबाट बाहिर निस्कन सक्ने कुनै तरिका बताउन सक्नुहुन्छ? मेरो धेरै नराम्रो समय चलिरहेको छ, दिनको दुई छाक खानाको व्यवस्था गर्न पनि गाह्रो भएको छ, अब तपाईँ नै भन्नुहोस् यस्तो बेला कसरी बाँच्ने, मेरो परिवारलाई कसरी खुसी राख्ने, कृपया मलाई केही सरल तरिका बताउनुहोस् ताकि म अशिक्षित भएकोले सजिलै बुझ्न सकुँ, ठुलो ज्ञानको कुरा गर्नुभयो भने सायद म बुझ्न सक्दिनँ। यो सुनेर बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो कि तिमी मेरो लागि एउटा काम गर्न सक्छौ। अगाडितर्फ देखाउँदै गौतम बुद्धले भन्नुभयो कि त्यो अग्लो पहाडमा एउटा मन्दिर छ र त्यो मन्दिर नजिकै कमिलाको घर छ जहाँ हजारौँ कमिलाहरू बस्छन्। तिमीलाई यो धेरै अनौठा लाग्न सक्छ, तर ती कमिलाहरूले त्यो मन्दिरको जमिन बिगार्छन्, तिनीहरूले माटोको उर्वरतालाई नष्ट गर्छन् जसको कारण त्यहाँ कुनै रुख वा घाँस बढ्न सक्दैन। तिमी मेरो लागि एउटा काम गर, म तिम्रो प्रश्नको उत्तर दिनेछु। तिमी 7 दिनसम्म त्यो पहाडमा गएर त्यो कमिलाको घर भत्काऊ, तस नस पार, मन्दिरको वरिपरि कमिलाको घर देख्ने बित्तिकै त्यसलाई भत्काइहाल, तर याद गर कि घर भत्काउँदा कमिला मर्नु हुँदैन। यो कुरा बुझ्न खोज्दै युवक त्यहाँबाट निस्किए। सायद उनले बुझेका थिएनन् कि बुद्धले किन यस्तो गरिरहनु भएको हो। युवकले सोच्दै थिए कि बुद्धले कमिलामाथि अन्याय गर्दै हुनुहुन्छ, आखिर यस्तो कसले गर्छ। तर पनि बुद्धको कुरा मानेर उनी भोलिपल्टदेखि पहाडमा जान थाले। पहिलो दिन पहाडमा पुग्दा उनले धेरै कमिलाहरू आफ्नो खाना बटुल्न व्यस्त रहेको देख्छन्। सबै कमिलाहरू एक पङ्क्तिमा हिँडिरहेका थिए र अन्नका ससाना कणहरू घरमा जम्मा गरिरहेका थिए। यो देखेर सुरुमा युवकको मुटु कमजोर भयो। उनले सोचे कि यति मेहनत गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् र मैले यिनीहरूको घर भत्काएँ भने कति नराम्रो लाग्ला। तर बुद्धको वचन सम्झेर उनले त्यो घर भत्काउन थाले। कमिलाहरू बिच हाहाकार मचियो, उनीहरू यताउता दौडिन थाले। एक पङ्क्तिमा हिँडिरहेका कमिलाहरू चारैतिर छरिएका थिए र आफ्नो ज्यान बचाउन दौडिन थाले। केही समयपछि घर भत्कियो र सबै कमिलाहरू यताउता भागेर लुक्न थाले। यसो गरेपछि ती युवक दुखी मन लिएर घर फर्के। उनको मन व्याकुल, दुखी र पश्चातापले भरिएको थियो। त्यसपछि राति ओछ्यानमा सुतेर उनले सोचे कि अब ती कमिलाहरूको घर भत्किसकेको छ, अब भोलि पनि त्यहाँ जानुको के उद्देश्य, अब त्यहाँ गएर के फाइदा हुन्छ, किनभने बुद्धले कमिलाको घर भत्काउन भन्नुभएको थियो, जुन मैले गरिसकेको छु। तर केही सोचेर भोलिपल्ट फेरि जाने निदो गरे र बिहानै सबेरै उठेर त्यही पहाडमा फर्किए। पहाडमा पुगेपछि उनी त्यही ठाउँमा पुग्छन् जहाँ उनले अघिल्लो बिहान त्यो घर भत्काएका थिए। तर ती कमिलाले फेरि त्यही ठाउँमा आफ्नो घर बनाएको देखेर उनी छक्क पर्छन्। कमिलाहरू फेरि आफ्नो घरको लागि सामानहरू बटुल्न व्यस्त थिए। ती कमिलालाई हेरेर युवकले बुझे कि यी कमिलाहरू कति मूर्ख छन्। उनीहरूलाई थाहा छ कि हिजो त्यही ठाउँमा उनीहरूको घर भत्किएको थियो र त्यही ठाउँमा उनीहरूले आफ्नो नयाँ घर बनाएका छन्। यो सोचेर ती युवक हाँस्न थाले, तर फेरि बुद्धको भनाइ सम्झेर ती कमिलाहरूको घर फेरि भत्काउन थाले। ती कमिलाहरू बिच फेरि कोलाहल मचियो, अनि केही समयपछि ती कमिलाहरू आफ्नो ज्यान जोगाउन यताउता दौडिन थाले। केही समयमै कमिलाको घर फेरि ध्वस्त भयो र ती युवकले अलिकति सन्तुष्ट महसुस गरे। यसपटक मैले त्यो घर राम्ररी भत्काएँ, अब कमिलाले यहाँ घर बनाउन सक्दैनन्, त्यसैले जानु अघि कमिलाले त्यहाँ आफ्नो घर नबनाउन् भनेर युवकले घरमा चिसो पानी हाले र यसरी आफ्नो काम पुरा गरेर युवक फेरि घर फर्किए।
आज राति सुतेको बेला उनले फेरि सोचे कि यो काम बुद्धले गराउँदै हुनुहुन्छ कि कसैको घर भत्काउनु एउटा असल मान्छेलाई सुहाउँछ। ती बुद्धले कतै मलाई मूर्ख बनाइरहेका त छैनन्, तर उनले पहिले मेरो काम पुरा गर्नुपर्छ भन्ने निर्णय गरे। त्यसपछि मात्र थाहा हुन्छ कि बुद्धले मलाई किन यसो गर्न लगाउनु भएको थियो। र यही सोचेर उनी राति सुत्छन्। भोलिपल्ट बिहान उठेर फेरि त्यही पहाडतिर लागे। पहाडमा पुगेर उनी त्यही ठाउँमा पुग्छन् जहाँ उनले कमिलाहरूको घर भत्काएको थियो, र त्यहाँ घर नभएको देखेर उनी खुसी हुन्छन्। सबै कमिलाहरू त्यहाँबाट भागेका थिए। अब उनले सोचे कि अब म आउनुको उद्देश्य छैन किनकि कमिलाले घर बनाउन छोडे। बुद्धले मलाई सातौँ दिन आउन भन्नुभएको थियो, तर आज तेस्रो दिन मात्रै हो। अब बाँकी चार दिन यहाँ फर्केर आउने उद्देश्य के हो? अनि यही सोचेर उनले यहाँबाट सिधै बुद्ध कहाँ जाने निर्णय गरे। जब उनी त्यही डाँडाबाट फर्केर बुद्धको झुपडतिर जान थाले, अचानक उनको नजर कमिलाले बनाएको अर्को घरमा पर्यो। अर्थात् त्यो घर कमिलाले बनाएका थिए र अहिले ती कमिलाहरू नयाँ घरमा बसेका थिए। यो नयाँ घर उनीहरूको पुरानो घरबाट अलि पर थियो। र जब युवकको नजर त्यो घरमा पर्यो, उनले सोचे कि सायद बुद्धलाई थाहा थियो कि यी कमिलाहरूले आफ्नो घर यहाँबाट अर्को ठाउँमा बदल्नेछन्। त्यसै कारण उहाँले मलाई सातौँ दिन आउन भन्नुभएको थियो। र यही सोचेर उनी कमिलाको नयाँ घर पनि भत्काउन जान्छन्। त्यहाँ पुग्दा कमिलाहरू आफ्नो काममा व्यस्त थिए। उनीहरू आफ्नो लागि खाना जम्मा गर्दै थिए। भत्किएको पुरानो घरमा अन्नहरू थियो र कमिलाहरूले त्यहाँबाट पनि दाना जम्मा गरेर आफ्नो नयाँ घरमा ल्याइरहेका थिए। अब फेरि युवकको मन अलिक कमजोर भयो, किनभने उनी आफै कमजोर थिए। उनी आफै पनि समयको शिकार थिए। त्यसैले उनको मनमा ती कमिलाहरूप्रति दयाको भावना उब्जिरहेको थियो। उनलाई कमिलाप्रति दया लाग्यो। युवक तिनीहरूलाई मद्दत गर्न चाहन्थे, तर फेरि बुद्धको वचन सम्झिन्छन्। उनले फेरि त्यो घर भत्काउने निधो गरे र उनले कुनै कमिलाहरूलाई कुनै हानि नगरी धेरै सावधानीपूर्वक त्यो घर भत्काउन थाले। अलि बढी समय लाग्यो किनभने कुनै कमिलालाई हानि नगर्ने बुद्धको शर्त थियो। त्यसकारण उनले ती घरहरू निकै सावधानीपूर्वक भत्काउनु परेको थियो। अन्तत उनले त्यो घर पनि भत्काइदिए र यसपटक उनी पहिलेभन्दा धेरै दुखी थिए किनभने उनले कमिलाको नयाँ घर पनि भत्काएका थिए। उनले ती कमिलाहरूलाई बस्न दिएनन् र अब उनले आफूलाई राक्षस मान्न थाले। तर पनि बुद्धको सल्लाह मानेर दुखी मन लिएर घर फर्किए। राति सुत्नु अघि उनले फेरि सोचे कि म कस्तो राक्षस हुँ, म कति ठुलो दानव हुँ। मैले ती कमिलाहरूलाई बस्नको लागि कुनै ठाउँ दिइनँ। ती कमिलाले मेरो बारेमा के सोच्लान्? म मार्फत यो काम गराउने ती बुद्ध कति दुष्ट हुन्। तर पनि उनले भोलिपल्ट जाने निधो गरे। भोलिपल्ट बिहान फेरि त्यहाँ पुगे। यसपटक कमिलाले नयाँ ठाउँमा आफ्नो घर बनाएको देखेर उनी फेरि छक्का पर्छन्। त्यसैले उनी पहिलोभन्दा धेरै ऊर्जाका साथ काम गरिरहेका थिए। एक रातमा कमिलाले पहिलोभन्दा ठुलो घर बनाएका थिए र अहिले पनि फेरि अन्न बटुल्न व्यस्त थिए। यो देखेर युवकलाई अचम्म लाग्यो कि यी कमिलाहरू केले बनेका हुन्। म बारम्बार तिनीहरूलाई यहाँबाट धपाउन खोज्दैछु, तर तिनीहरूले बारम्बार आफ्नो घर बनाउँछन्। के उनीहरूलाई थाहा छैन कि म तिनीहरूलाई यहाँ बस्न कहिले दिने छैन? यी कमिलाहरू हुन् धेरै सानो देखिन्छन्, तर पनि उनीहरूले मबाट हार स्वीकार गरेनन्। यो धेरै अचम्मको कुरा हो। र यसपटक उनले रिसमा त्यो घर भत्काउन थाले। तर यसपटक त्यो घर भत्काउने क्रममा त्यहाँ केही कमिलाहरू मरे। उनको खुट्टा मुनि कमिलाहरू कुल्चिएका थिए। जब उनी कमिलालाई कुल्चिएर बाहिर निस्किए, उनले रिसमा ती कमिलाहरूलाई कति नोक्सान गरेको सम्झे। उनको मन पश्चातापले भरिएको थियो अनि रुँदै घरतिर लागे। राति सुत्दा उनले सोचे कि म ती कमिलाहरूलाई धेरै यातना दिन्छु, अब म योभन्दा बढी अत्याचार गर्न सक्दिनँ। र यही सोचेर उनी ती कमिलाका लागि घरबाट पिठो लिएर भोलिपल्ट त्यही पहाडमा पुग्छन्। आज उनलाई ती कमिलाहरूप्रति दयाको भावना थियो। आज उनी तिनीहरूलाई मद्दत गर्न चाहन्थे। र जब उनी त्यहाँ पुगे, कमिलाहरू फेरि आफ्नो घर बनाउन व्यस्त थिए।
ठूलो दयाका साथ उनले कमिलाहरूलाई आफूले ल्याएको पिठो खुवाए र अर्को तिन दिनसम्म त्यसै गरिरहे। उनी हरेक बिहान गएर आफ्ना हातले ती कमिलाहरूलाई पिठो खुवाउँथे। 7 दिनपछि युवक बुद्धको आश्रममा पुग्छन् र हात जोडेर भन्छन्, हे बुद्ध, मलाई माफ गर्नुहोस्। मैले ती कमिलाहरूको घर भत्काउन धेरै प्रयास गरे। उनीहरूको घर एकपटक होइन 4 पटक भत्काए, तर उनीहरूको घर भत्काउन सकिनँ। मैले तपाईँको काम पुरा गरिनँ, त्यसैले तपाईँले मलाई मेरो खराब समयबाट बाहिर निकाल्ने उपायहरू बताउनुहुन्न। तर मलाई कुनै पशु त छैन, मलाई लाग्छ कि मैले सही काम गरेँ, त्यसैले म तपाईँसँग अनुमति लिएर फर्कँदैछु। कृपया मलाई मेरो घर फर्किन अनुमति दिनुहोस्। यो सुनेर बुद्धले मुस्कुराउँदै भन्नुभयो कि तिमी कहाँ जाँदैछौ, पर्ख, कमसेकम खाजा खाऊ, केही बेर बस। यसो भन्दै बुद्धले ती युवकको लागि पानी ल्याउनुहुन्छ। युवकलाई पानी दिएपछि बुद्धले युवकलाई सोध्नुहुन्छ कि ती कमिलाहरूको घर किन भत्काउन नसकेको। ती कमिलाहरू साना छन् र तिमी यति विशाल छौ, त्यही पनि तिमीले ती साना कमिलाहरूको घर किन भत्काउन सकेनौ। यो प्रश्नको जवाब दिँदै युवकले भन्छन् कि हे बुद्ध, मैले ती कमिलाहरूको घर बारम्बार भत्काइदिएको थिएँ। एकपटक त निसामा मैले ती कमिलाहरूलाई पनि हानि पुर्याएको थिएँ, तर जुन दिन मैले तिनीहरूलाई हानि गरेँ त्यही दिन मैले सोचेँ कि म उनीहरूलाई सताउँछु किन यति धेरै दुःख दिइरहेको छु, र त्यही दिनबाट मैले उनीहरूलाई हानि गर्नुको सट्टा सहयोग गर्न थालेँ। यो सुनेर बुद्धले भन्नुभयो कि यो त सिक्ने कुरा हो, एउटा सानो कमिलाले हामीलाई जीवनको सन्देश दिन्छ। मैले तिमीलाई ती कमिलाहरूको घर भत्काउन पठाएको होइन, मैले तिमीलाई ती कमिलाबाट केही पाठ सिक्न पठाएको हुँ। तिमीले ती कमिलाबाट के पाठ सिक्यौ, मलाई भन त। यो सुनेर युवकले पुरा कथा सुनाए। सारा कथा सुनेपछि बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो कि यी कमिलाबाट तिमीले सिक्नुपर्ने पहिलो पाठ थियो, तिमीले यिनीहरूको घर धेरै पटक भत्काउन खोज्यौ, उनीहरूको घर भत्काउन कति प्रयास गर्यौ, तर हरेक पटक नयाँ घर बनाउँथे, उनीहरूले कहिले हार मानेनन्। हार स्वीकारेको भए ती कमिलाहरू त्यहाँबाट भाग्ने थिए, तिमीले भेटाउने थिएनौ। जीवन सङ्घर्षको उपनाम हो, तर हामी मानिसहरू एक दुई पटक हारेपछि टुट्छौँ, निराश भई जीवनमा मेहनत गर्न छोड्छौँ, र कतिपय मानिस त आफ्नो जीवन समाप्त गर्न समेत पछि हट्दैनन्। तर जनावरमा तिमीले एउटा कुरा देख्यो होला कि तिनीहरूले आफ्नो जीवन कहिले समाप्त गर्दैनन्। जनावरले आत्महत्या गरेको कुरा तिमीले सुनेको छैनौ होला। जनावर जति सुकै भएको हुन् वा दुखी हुन्, तर सधैँ आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहन्छन्। तर अर्कोतर्फ हामी मानव हताश भएर आफ्नो जीवन समाप्त गर्न अघि बढ्छौँ। जीवन कर्म हो, जीवनको अर्थ कर्म गर्नु हो, र मृत्यु नै अन्तिम विश्राम हो, परम विश्राम हो। त्यसैले मर्नु अघि काम गर्न कहिले नछोड, मृत्युपछि परम विश्राममा जानेछौ। त्यसो भए किन त्यसअघि काम गर्न छोड्दैछौ, किन निराश भइरहेको छौ? यदि तिम्रो एउटा घर भत्क्यो भने अर्को घर बनाउन प्रयास गर, भने नै छ प्रयास गर्नेहरूको कहिले हार हुँदैन। तिमीले ती कमिलाहरूमा यो देख्यौ कि ती कमिलाहरू तिम्रो तुलनामा साना देखिन्छ र तिमी धेरै ठुलो छौ, तर तिनीहरूको दिमाग तिम्रोभन्दा धेरै विशाल छ, उनीहरूमा धेरै दृढ सङ्कल्प छ। र त कयौँ पटक घर भत्किए पनि ती कमिलाले हार मानेनन्। यसबाट अर्को पाठ सिक्नुपर्छ, त्यो पाठ यो हो कि जब हामीमाथि कुनै नराम्रो परिस्थिति आउँछ, हामीलाई लाग्छ कि यो खराब समय कहिले हट्दैन, यो समयले मेरो जीवन बर्बाद गर्छ, मलाई कहिले बाँच्न दिने छैन। तर वास्तविकतामा यी विचारहरूको कुनै अस्तित्व छैन, तिनीहरू केवल विचारहरू हुन्। ती विचारहरूले हाम्रो मनलाई दुखी बनाउँछन्, त्यसैले हामी प्रयास गर्न पनि छोड्छौँ। तर आफै सोच त प्रकृतिले हामीलाई बारम्बार हानि गर्छ, तर कहिलेसम्म? यदि हामीले बारम्बार उठेर नयाँ प्रयास गरिराख्यौँ भने प्रकृतिले पनि हाम्रो सामु घुँडा टेक्नेछ, र एक दिन प्रकृति पनि हामीप्रति दयालु हुनेछ र हामीलाई चाहेको सबै कुरा हामीलाई दिन थाल्नेछ। ती कमिलाहरूलाई नष्ट गर्न गएको तिमीले ती कमिलाहरूलाई दाना र पिठो दिन थाल्यौ। ती कमिलाहरूले पराजय स्वीकार गर्दैनन् भने देखेर तिनीहरूप्रति दयालु बन्यौ।
त्यसै गरी यदि तिमीले पनि आफ्नो जीवनमा कहिले हार मानेनौ भने एक दिन यो प्रकृतिले तिमीलाई तिमीले जीवनमा प्राप्त गर्न चाहेको सबै चिजहरू दिनेछ। त्यसैले दुई पाठहरू सम्झ। पहिलो, कडा परिश्रम गरिराख। र दोस्रो, एक दिन प्रकृतिले तिमीलाई तिम्रो कर्मको फल अवश्य दिनेछ। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले पनि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।